लोकतान्त्रिक गणतन्त्र का यसका आफ्नै चरित्र र मान्यताहरू पनि छन् र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले 3 प्रकारका संसदको अभ्यास गरेका छौँ। एउटा संसद हामी सङ्घीय संसद भन्छौँ, जो दुई सदनात्मक पनि छ, र अर्को संसद जसमा म आफै प्रतिनिधिका हिसाबले छु, यो प्रदेश संसद हो, प्रदेश सभा भन्छौँ, र अर्को गाउँसभा र नगरसभा भनेर हामीले स्थानीय संसदको परिकल्पना गरेका छौँ हाम्रो संविधान अनुसार। यसरी परिकल्पना गरिएको यस संविधानका आधारमा प्रतिनिधित्वका हिसाबले यो समावेशी चरित्रको पनि छ, र यो हाम्रो सन्दर्भमा चाहिँ यो अत्यन्तै नयाँ र मौलिक चरित्रको संसद पनि हो। त्यस कारणले अहिलेको हाम्रो संसदमा हामीले आफैलाई सिक्ने र आफ्नै अभ्यासका माध्यमबाट आफ्ना दृष्टिकोणहरूलाई निर्माण गर्नुपर्ने र पछिल्लो समाजको सन्दर्भमा नेपाली समाजको नेतृत्व गर्नुपर्ने दायित्व र जिम्मेवारी पनि भएका कारणले गर्दा यति बेलाका जनप्रतिनिधिहरूका हातमा अथवा काँधमा अथवा उनीहरूको चाहिँ सबभन्दा धेरै जिम्मेवारी छ भन्ने ठानेको छु। यसका यी जनप्रतिनिधिहरू जति जिम्मेवार हुन्छन्, जति महत्त्वपूर्ण रूपमा आफूलाई राख्छन्, जुन ढङ्गले उनीहरूले अध्ययन र आफूलाई खारिएका सोचहरूलाई साथ अगाडि राख्छन् र भविष्यको खाका र योजनाहरू बनाउँछौँ, त्यसका आधारमा हामीले हाम्रो राष्ट्रिय लक्ष्य चाहिँ सुखी नेपाली र समृद्ध नेपाल बनाउने हाम्रो राष्ट्रिय लक्ष्यलाई चाहिँ मिट गर्ने हो। विगतको सन्दर्भमा चाहिँ हामीले के गर्यौँ भने राजनैतिक लडाइँ धेरै गऱ्यौँ। म छोटो समय भएकाले म छोटो कुरा भन्छु। स्कुल पढाइरहेका शिक्षकलाई राजनीतिमा, कक्षा कोठाका विद्यार्थीलाई राजनीतिमा, खेत जोतिरहेकाहरूलाई राजनीतिमा ल्याउने काम गऱ्यौँ। उद्योग कल कारखाना बन्द गर्दा, हडताल गर्दा, राजनीति नारा जुलुस गर्दा स्याबासी गऱ्यौँ। त्यो लोकतान्त्रिक अधिकार प्राप्तिका लागि थियो होला। अब राजनीतिक अधिकार प्राप्तिको लडाइँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहित समाप्त भएको छ भन्छु, आधारभूत रूपमा समाप्त भएको छ। यसकारण अब हाम्रो सम्पूर्ण ध्यान चाहिँ के भने आर्थिक क्रान्तिमा, आर्थिक समृद्धिमा, आर्थिक उन्नतिमा केन्द्रित हुनुपर्छ। यसरी आर्थिक क्रान्ति, आर्थिक उन्नति र आर्थिक समृद्धिमा केन्द्रित हुँदाखेरि हाम्रा सबै संसदका गतिविधिहरू चाहिँ त्यतातर्फ केन्द्रित हुनुपर्छ। त्यसले बनाउने ऐन नियम कानुनहरूले चाहिँ आधारभूत तहका जनताको हितको रक्षा र तिनलाई अर्थतन्त्रसँग जोड्छ कि जोड्दैन, तिनको दैनिकी चाहिँ हाम्रो लोकतन्त्रसँग जोडिन्छ कि जोडिन्न भन्ने प्रश्नमा चाहिँ आजको हाम्रो कामहरूलाई हेर्नुपर्छ भन्ने लाग्छ। अहिलेको संसदको सम्पूर्ण गतिविधिलाई हामीले कसरी हेर्नुपर्छ भन्ने म ठान्छु भने यो मुलुकको समृद्धि प्राप्त गर्नका लागि, मुलुकलाई समृद्ध बनाउनको लागि के काम चाहिँ के ऐन कानुन चाहिँ संसदले जोड्यो भनेर हेर्नुपर्छ, न कि को सांसदले विकासका बजेटहरू कति ल्याएर बाँडेर विकास एजेन्ट होइन भन्ने सत्यलाई चाहिँ हाम्रो संसदले स्थापित गर्नुपर्छ भन्ने ठान्छु। यसकारणले गण्डकी प्रदेश सभा यो रूपमा लैजानु पर्दछ भन्ने मान्यता हो। तर हाम्रो परम्परागत हिसाबले हामी संसदीय अभ्यास यसरी गऱ्यौँ कि संसदहरू नै विकासका एजेन्ट हुन्, विकासका सम्पूर्ण जिम्मा उनले लिन्छन् भनेपछि बाटो घाटो पुल पुलिसाका कुरामा चिन्तित भएपछि उनीहरूले नीति निर्माणका क्रममा चुकेका छन्। यो चुकेको यस अर्थमा कि उनीहरूले आफूलाई विधायक बनाउनु पर्थ्यो, संसद बनाउनु पर्थ्यो, विधायकी अधिकारमा केन्द्रित गर्नु पर्थ्यो। उनीहरू विकासे कार्यकर्तामा आफूलाई रूपान्तरित गरेका कारणले विगतको अभ्यास अहिले पनि हामी कहाँ दोहोरिएको छ र त्यसलाई सच्याउने प्रयत्न गर्नुपर्दछ। गण्डकी प्रदेश सभाले चाहिँ अहिलेसम्म 42वटा कानुन निर्माण गरेका छ। यहाँनिर के कुरा हामीले अलिकति ख्याल गर्नुपर्छ, अलिकति बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने हामीले हेक्का राख्नुपर्ने कुरा चाहिँ कहाँनिर हो भने यो खालको संसदको अभ्यास पहिलोपटक नेपालमा गरेको हामीले, नेपालको सन्दर्भमा। अरू मुलुकको आफ्नो संहिता होला, आफ्नो मोडलमा छन् उनीहरू, हामी नयाँ मोडलमा छौँ। अनि अर्को कुरा चाहिँ प्रदेश संसदलाई चाहिँ सिक्ने ठाउँ छैन उसका लागि। सङ्घीय संसदका लागि चाहिँ जस्तो भई संसद थियो, 7 सालको अन्तरिम संविधानको आधारलाई बेसिकली आधार मान्दाखेरि चाहिँ संसदीय प्रजातन्त्रको प्रारूप त्यहाँनिर थियो। हामी वेस्ट मिनिस्ट्रियल प्रणालीमा थियौँ र त्यो 18 महिना अभ्यास गरेका थियौँ। गए गुजेकै किन नहोस्, राष्ट्रिय पञ्चायतका नाममा एउटा संसद पनि थियो हामीसँग देशमा, इतिहासमा। अनि त्यसपछि चाहिँ बहुदल प्राप्त गरेपछि हामीसँग केन्द्रमा संसद थियो, त्यहाँ सिक्ने ठाउँहरू छन्। अनि स्थानीय तहमा पनि के थियो भने पञ्चायतको नि गाउँ पञ्चायत थियो, बहुदल प्राप्तिपछि हामीले गाउँ सभा, गाउँपालिका र गाउँ विकास समिति र नगरपालिका बनायौँ, त्यहाँ पनि सिक्ने ठाउँ थियो, सिक्ने अभ्यास थियो। तर अहिले चाहिँ यो जो प्रदेश सभा हामीसँग छ यो पहिलो हो, त्यसले आफैले बनाउने हो, आफैले सिक्ने हो। त्यसकारणले यसका सिकाइमा, यसका काम कारबाहीहरूमा चाहिँ राम्रा र नराम्रा दुईटै कुराहरू हुन्छन्। यसलाई वर्ग लिएर अगाडि जानुपर्दछ भन्ने चाहिँ लाग्दछ। यो हिसाबले गण्डकी प्रदेश सभा 2074मा गठन भएर 77मा यति यो 3 वर्षमा आइपुगेको छ र यो बिचमा आउँदा उसले आफ्ना बिचका आफूले निर्माण गर्नुपर्ने कानुनका सन्दर्भमा 42वटा कानुन चाहिँ विधेयकहरू चाहिँ संसदबाट पास गरेका छ। 3वटा विधेयकहरू चाहिँ अहिले प्रक्रियामा छ र यति बेला यो 6औं अधिवेशन चाहिँ अवरुद्ध भएको कारणले अब केही दिनमा त्यो खुलेपछि त्यो 3वटा विधेयक उसले पास गर्नेछ। यो विधेयक पास गर्ने सन्दर्भमा उसका अनुभवमा उसको गण्डकी प्रदेश सभाको सिकाइ चाहिँ
परम्परागत संसदबाटै हो। यहाँबाट यसरी हेर्नुपर्छ, सङ्घीय संसदले गरेका अभ्यासहरू के हुन्, किनभने हाम्रो प्रणालीले हामीलाई त्यही अभ्यास गर्न सिकायो, त्यही अभ्यासका आधारमा हामीले त्यो अभ्यास गरिरहेछौँ। तर गण्डकी प्रदेश सभा आफैले चाहिँ के नयाँ नयाँ विधेयकहरू चाहिँ ल्याएको छ। कस्तो नयाँ विधेयक मैले यस अर्थमा भनेको कि सङ्घको विधेयकसँग सङ्घको कानुनसँग नजोडिएका आफूले के अभ्यासहरू चाहिँ गरेका छन्, त्यो अभ्यास गर्ने सन्दर्भमा चाहिँ उसले ल्याएका कानुनहरूले अब स्थानीय तहमा हामीले अथवा प्रदेशमा हामीले अब छुट्टै ढङ्गले आफ्नो विशिष्टताका आधारमा कानुन बनाउनुपर्छ भन्ने सन्दर्भ पनि उसले ल्याएको छ भने सरकारको दृष्टिकोणलाई प्रतिनिधित्व गर्ने कुरा पनि ल्यायो। यो आधारमा चाहिँ गण्डकी प्रदेश सभा आफ्नो काममा सफल छ, अगाडि बढेको छ भनेर चाहिँ मैले राख्न चाहन्छु। अर्को कुरा चाहिँ संविधानले अब हामीलाई हाम्रो प्रदेशको नामाकरण गर्ने जिम्मा पनि प्रदेश सभालाई तोकेको थियो र गण्डकी प्रदेश सभा चाहिँ सबभन्दा उदाहरणीय प्रदेश सभा हो। यो प्रदेश सभाले चाहिँ आफ्नो एउटा समिति बनायो र त्यो समितिका माध्यमबाट चाहिँ उसले त्यो कानुन के अरे प्रदेशको नामाकरण र राजधानी तय गर्यो। त्यो अत्यन्तै सुन्दर पक्ष हो, उसको अत्यन्तै राम्रो काम हो। यो अत्यन्तै राम्रा कामहरू मध्येमा उसले अरू कानुनहरू पनि निर्माण गरेका छ, जसमा छलफल गरेर निष्कर्षमा पुर्याएको पनि। छलफल गर्दाखेरि चाहिँ उसले उसको छलफलको प्रक्रियामा गण्डकी प्रदेश सभाभित्र चाहिँ 3वटा विषयगत समिति गठन 4वटा विषयगत समिति गठन गरेका छ। अरू प्रदेशका सभाभन्दा गण्डकी प्रदेश सभामा के कुरा भिन्नता देखिन्छ भने अरू प्रदेश सभामा चाहिँ आएका विधेयकहरू संसदले पास गरेर छलफलका लागि चाहिँ सम्बन्धित समितिमा पठाउँछ, तर गण्डकी प्रदेश सभामा चाहिँ सबै विधेयक चाहिँ विधान समितिमा छलफल हुन्छ। यो एकद्वार प्रणालीबाट जाने जस्तो देखिन्छ यो अभ्यासमा गण्डकी प्रदेश सभाको। यो विधान समितिमा छलफल हुने, त्यहाँ संशोधन हुने या त्यहाँ पारित हुने वा सहमति कायम हुने वा सहमति कायम नहुने आधारमा चाहिँ यो विधेयक संसदमा जान्छ। अधिकांश विधेयकहरूमा चाहिँ उसले सहमति कायम गरेर चाहिँ प्रस्तुत गरेका छ। यही कारणले गर्दाखेरि गण्डकी प्रदेश सभा अरू प्रदेश सभा सबभन्दा अगाडि पनि छ र उसले आफ्नो अगाडि ल्याएको छ। गण्डकी प्रदेश सरकारले चाहिँ गण्डकी विश्वविद्यालयको कुरा गर्यो, गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानको कुरा गर्यो, ताल संरक्षण तथा विकास प्राधिकरण बनाउने कुरा गर्यो। त्यो अन्यत्र नभएका कुराहरू गरेको छ। तपाईँहरूलाई लाग्छ बर पिपल चौतारो संरक्षण र व्यवस्थापन सम्बन्धी विधेयक पनि पास गरेका छ। यी विधेयकहरू चाहिँ तपाईँ अरू प्रदेशमा वा अहिले अन्यत्र चाहिँ छलफलका क्रममा भएको मात्रै तपाईँ देख्नुहुन्छ, नभए सङ्घीय संसदले गरेका छ, विश्वविद्यालय सम्बन्धी ऐनहरू बनाएको छ। गण्डकी प्रदेश सभाले आफैले ऐन बनाएर आफैले काम गर्नुपर्दछ भनेर गण्डकी प्रदेश सरकार मार्फत ल्याएका यी विधेयकहरूमा बृहत्तर छलफल पनि गरिरहेको छ। यो ऐन छलफल गर्दाखेरि चाहिँ विभिन्न मोडल पनि छन्। जब संसदमा त्यो विधेयक दर्ता हुन्छ, दर्ता भएपछि त्यो परिपक्व भएर संसदमा छलफल सैद्धान्तिक छलफलपछि दफावार छलफलका लागि विधान समितिमा आउँछ। विधान समितिमा आइसकेपछि विधान समितिमा बस्नुभएका मान्य सदस्यहरू, म यहाँ चाहिँ यो प्रश्न पारिहालौँ, समितिहरू चाहिँ मिनी पार्लियामेन्ट हुन्। संसदको बैठक नबसिरहेका बेलामा नियमित बैठक बसेर यिनीहरूले संसदीय गतिविधि गरिरहन्छन्। त्यस कारणले यो मिनी पार्लियामेन्ट भएको कारणले गर्दा चाहिँ विधान समितिले विधानहरूको उप चाहिँ छलफल गर्छ। यो छलफलमा उसले आफ्नोभित्र छलफल गर्छ, सरोकारवालाहरूसँग छलफल गर्छ, विधेयकको संशोधनकर्ता छन् भने उनीहरूको संशोधनमा छलफल गर्छ, विज्ञहरूसँग छलफल गर्छ। यो छलफल गरेर निचोड निकालेर उसले चाहिँ विधेयक संसदमा फिर्ता पठाउँछ र संसदमा फेरि सैद्धान्तिक छलफल भएर यो पास हुन्छ। र सबै विधेयकहरू चाहिँ बहुमतमा आधारमा पास हुने हाम्रो कानुनी व्यवस्था हो, संवैधानिक व्यवस्था हो, संविधानको व्यवस्था अनुसार गर्छौँ। र यहाँनिर हामीले अर्को कुरा चाहिँ प्रदेशहरूलाई कसरी बुझ्नु जरुरी छ भन्दाखेरि हामीसँग फरक फरक अधिकारका सूची छन्। संविधानले दिएको अनुसूची 5 मा सङ्घीय अधिकार छ, सङ्घ सरकारको, उसको एकलौटी अधिकार भयो। अनि प्रदेशको अधिकार सूचीका हिसाबले चाहिँ अनुसूची 6 मा चाहिँ प्रदेशको अधिकार सूची छ, प्रदेशको एकल अधिकारको सूची छ। अनुसूची 7 मा सङ्घ र प्रदेशको अधिकारको बीच साझा अधिकारको सूची छ। अनुसूची 8 मा चाहिँ स्थानीय तहको एकल अधिकारको कुरा छ। अनि अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारहरूको सूची छ। यी सूचीहरूका सन्दर्भमा मैले किन उल्लेख गर्न खोजेँ भने एकल अधिकारको सूची हुँदा प्रदेश सभा आफैले बनाउने भयो। जब सङ्घसँग साझा अधिकारको रूपमा रहने विधेयकहरू निर्माण गर्नुपर्छ, ऊ टोटलै सङ्घसँग डिपेन्ड गर्नु पर्यो। सङ्घले कानुन बनाउनु पर्यो, उसले उसले बनाएको नियमावली र कानुनलाई अध्ययन गरेर आफ्नो कानुनहरू निर्माण गर्नुपर्छ। यसरी यो कानुन निर्माण गर्ने सन्दर्भमा
संविधानसँग सङ्घका कानुनसँग बाजिएका हदमा त्यो खारेज हुने व्यवस्था भएका कारणले चाहिँ सोझै यो यस्तो खारेज हुने अवस्थामा भएपछि उसले अलिक चुनौतीका साथ चाहिँ काम गरिरहेको स्थिति हो। त्यस कारणले नीति निर्माणका सन्दर्भमा गण्डकी प्रदेश यो सङ्घीय नीति निर्माण गरिरहने बेलामा, कानुन निर्माण गरिरहने बेलामा अहिलेसम्म जुन 42वटा कानुनहरू निर्माण भएको छन् हाम्रा लागि, आफ्ना लागि, प्रदेशका लागि अनि स्थानीय तहका लागि पनि कानुन उसले आफै बनाइदियो, प्रदेशले बनाइदिनुपर्छ। कतिपय कानुन चाहिँ सङ्घले प्रदेशलाई बनाइदिन्छ, सङ्घ आफैले बनाउँछ, आफ्ना लागि बनाउँछ, प्रदेशका लागि बनाइदिन्छ। अनि हामीलाई निमित्त चाहिँ के अरे प्रदेशका निमित्त प्रदेशको कानुन बनाउनु र स्थानीय तहको कानुन बनाउने काम रहेको छ। यो कामको चुनौतीको बिचमा उसले आफ्नो नीति, आफ्नो योजना, आफ्नो भविष्य निर्माण गर्ने हो। यो निर्माण गर्दाखेरि चाहिँ हामीले सधैँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि संसद चाहिँ सरकारको जननी हो। प्रदेश सभा आयो, प्रदेश सभा निर्माण भयो, त्यसको आधारमा सरकार निर्माण भयो। सरकार निर्माण भएपछि सरकारले बनाएका नीति नियम र योजनाहरू चाहिँ संसदमा छलफल गर्ने हो। संसद त सधैँ बस्दैन, सधैँ रहँदैन। एउटा संसद हिउँदी अधिवेशनका हिसाबले हामी गर्छौँ, त्यसलाई हिउँदी अधिवेशन हिउँदमा गरिने भए भएर त्यो मूलत विधेयक अधिवेशन हो। र अर्को चाहिँ हामी बर्खे अधिवेशन भन्ने गरेका छौँ, त्यो चाहिँ के अरे हाम्रो चाहिँ बजेट अधिवेशन हो। बजेट अधिवेशन र हिउँदी अधिवेशनको बिचमा 6 महिनाको भन्दा बेसीको समय खाली नगर्ने संवैधानिक व्यवस्था छ। तर त्यो बाँकी रहेको समयमा संसदको बैठक नभएका बेलामा पनि समितिहरू निरन्तर क्रियाशील हुने, बस्ने, सरकारका काम कारबाहीको मूल्याङ्कन गर्ने र त्यसलाई निर्देशन दिने र सच्याउने काम चाहिँ संसदले गर्छ। त्यसैले कार्यपालिकाले गरिरहेका कामहरूका सन्दर्भमा कार्यपालिकाले भनिरहेका कुराहरूलाई व्यवस्थापिकाले, हाम्रा समितिहरूले अथवा हाम्रो संसदले चाहिँ संशोधन गर्ने, अध्ययन गर्ने, कार्यान्वयनमा ल्याउने कामहरूलाई चाहिँ ध्यानमा राख्नु पर्दछ, योजना बनाउनु पर्दछ भन्ने आधारमा यी चिजहरू अगाडि गएका छन्। यसरी हेर्दाखेरि चाहिँ हाम्रो संसदीय अभ्यासमा मैले अघि नै भने जम्मा 18 महिना पहिलो संसदको हाम्रो अनुभव चाहिँ 18 महिना हो। 15 सालको जम्मा 18 महिनामा चाहिँ संसदको आफ्नो आयु थियो। त्यसपछि हाम्रो देशमा संसदीय व्यवस्था भएन। 46 सालपछिको संसदको व्यवस्थामा 10 वर्ष हो। 48बाट 58, 48बाट 58मा हामीले केही नयाँ संसदीय अभ्यासहरू गऱ्यौँ। अघिल्लो 18 महिनाभन्दा पछिल्लो 10 वर्ष हाम्रो अनुभवले हामीलाई समृद्ध बनाएको थियो। फेरि राजनैतिक उथल पुथलका हिसाबले हामी 64मा आएर संविधान सभामा आइपुग्यौँ। संविधान सभा र संसद अलिक फरक प्रकृतिको हो, त्यो सँगसँगै चलेको थियो। त्यो 64बाट 73सम्म हामी रह्यौँ भने 74मा आएर पहिलोपटक नेपालको संविधानपछि पहिलोपटक हामीले निर्वाचन गऱ्यौँ। निर्वाचनका माध्यमबाट दलहरू नेतृत्वमा आएका छन्। सङ्घीय संसदमा, प्रदेश संसदमा र स्थानीय संसदहरूमा छन्। यो लोकतन्त्रको आधार, सबभन्दा आधारशिला, बलियो आधारशिला भनेको चाहिँ दलहरू र तिनका गतिविधि हुन्। दलहरू र तिनका गतिविधि कसरी निर्देशित हुन्छन्, कसरी तिनीहरूले अभ्यास गर्छन्, कसरी उनीहरूले बनाएको नीति नियमले स्थानीय जनतामा र सरकारमा प्रभाव पार्छ भन्ने कुराले हाम्रो मुलुकको लोकतन्त्रको भविष्य भर गर्छ। लोकतन्त्र चाहिँ सबभन्दा सुन्दर व्यवस्था हो, सबभन्दा उत्तम व्यवस्था हो। तर यो लोकतन्त्रलाई बलियो र सबल बनाउने कुरा चाहिँ हाम्रा संसदीय अभ्यास र गतिविधिमा निर्भर हुन्छ। संसदीय अभ्यास र गतिविधिलाई बलियो र पारदर्शी या क्षमतावान बनाउने कुरा दलहरूको काम हो, दलको नेतृत्वको काम हो, तिनका नीतिका कुराहरू हुन्। त्यसैले दलले नीति बनाएर निर्देशन गरेर आफ्ना सदस्य मार्फत, आफ्नो संसद मार्फत त्यसलाई प्रभावकारी रूपमा अगाडि लग्यो भने हाम्रो लोकतन्त्रले दिगो रूप प्राप्त गर्छ। किनभने आवाज नभएकाहरू, आवाजविहीन भन्छौँ नि, भुइँका मान्छेहरूको आवाज चाहिँ संसदहरू मार्फत मुखरित हुनुपर्छ। तिनका आवाज त्यहाँ प्रतिनिधित्व गर्नुपर्छ। गरिबको, विपन्नको, दुखीको, अधिकार भएर पनि बोल्न नसकेकाहरूको, महिलाहरूको, पछाडिएका मान्छेहरूको प्रतिनिधित्व चाहिँ संसदले गर्नुपर्छ। त्यसले प्रभावकारी रूपमा संसद सञ्चालन भएन, ऊ चाहिँ सरकारको छाया जस्तो बनिराख्यो, उसले प्रभावकारिताको काम गर्न सकेन भने चाहिँ हाम्रो लोकतन्त्रको भविष्य कमजोर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले हाम्रा जनप्रतिनिधिहरू अथवा हाम्रा सबै तहका जनप्रतिनिधि भन्छु मैले, तीनवटै संसदका जनप्रतिनिधिहरूको चाहिँ भूमिका लोकतन्त्रलाई बलियो बनाउने र समृद्ध बनाउनेमा केन्द्रित हुनुपर्छ। र उनीहरूले बनाइरहेका जति कानुनहरू छन् त्यसले चाहिँ हाम्रो अहिलेको अवस्थाबाट, मौजुदा अवस्थाबाट चाहिँ अग्रगाममा जाने गरेर निर्माण गर्नुपर्छ। र यो कामका निमित्त गण्डकी प्रदेश सभामा चाहिँ छलफल त भएका छन्। र मलाई मेरो व्यक्तिगत अनुभवमा चाहिँ हामीले अझै पर्याप्त छलफल यसमा ध्यान पुर्याएका छैनौँ। ध्यान दिन जरुरी छ, अर्थात् संसदलाई प्रभावकारी बनाउनुपर्छ। यहाँ अहिले हामीले अर्को एउटा बुझ्नुपर्ने सन्दर्भ चाहिँ के छ भने दलहरूका सदस्यहरू चाहिँ उनका विभिन्न कमिटीमा सङ्गठित हुन्छन्, पदहरूमा जनताको बिचमा दलहरू मार्फत अभ्यास गर्छन्। निर्वाचनमा दलले टिकट दिएर चुनावमा पठाइदिन्छ। विषय विज्ञताका हिसाबले उनीहरू त्यो
छनौटमा परेका हुँदैनन् र उनी सोझै संसदमा आउँछन्। त्यसरी सोझै संसदमा आउँदाखेरि चाहिँ संसदीय गतिविधि विषय विज्ञताका हिसाबले उनीहरू पछि परेका कारणले सरकारले या अरू तवरबाट पनि उनीहरूलाई विज्ञताको अनुभव, विज्ञहरूको सुझाव, सहयोगीहरूको चाहिँ जरुरी हुन्छ, खाँचो हुन्छ। त्यो व्यवस्थापन गर्न चाहिँ हाम्रो देशको अर्थतन्त्रले होला अथवा हाम्रो प्रणालीले होला आज संसदहरूले त्यति ठुलो सहयोगीहरूको भूमिका लिएर काम गर्न सकेका छैनन्। आफैसँग जति क्षमता छ, आफैसँग जति योग्यता छ, त्यसका आधारमा अभ्यास गरेका कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ देखिने गर्छ। तर म चाहिँ के विश्वास राख्छु भन्दाखेरि अहिले हामीले हाम्रो पुस्ताले भन्छु, हाम्रो पुस्ताले जुन खालको लोकतन्त्रको अभ्यास गरेका छ यो चाहिँ सुदृढ र समृद्ध भएर अगाडि जान्छ। सुदृढ र समृद्ध भएर अगाडि जाँदाखेरि अब समझदारीमा, समन्वयमा, सहकार्यमा हामी सङ्घीय व्यवस्थालाई चाहिँ अगाडि लान्छौँ। हाम्रो सङ्घीयता चाहिँ समझदारी, समन्वय र सहकार्यमा मात्रै यसको भविष्य निर्भर छ। त्यस कारणले इन्टर गभर्मेन्टल रिलेसनसिप भन्छौँ हामी, अन्तर सरकार सहयोग जुन काम छ यो चाहिँ बढी जोडका साथ गर्न जरुरी छ। केन्द्रको सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर काम गरे भने संहितामा हाम्रो भविष्य छ। यदि मिलेनन् भने यसको भविष्य छैन। भर्खर मात्रै सङ्घीय सरकारले यो सम्बन्धी ऐन ल्याएको छ, विधेयक पास गरेको छ। अब यसमा अभ्यासहरू हुन्छन् होला। कारण अहिले हामीसँग भइरहेका अभ्यास र भइरहेका कामहरूमा चाहिँ कता कता एक्लो एक्लो भएको हो कि भन्ने पनि देखिन्छ। स्थानीय सरकारहरू एक्लै गर्ने, सङ्घ सरकार एक्लै गर्ने, प्रदेश सरकार एक्लै गर्दाखेरि चाहिँ हाम्रो न देशको उन्नति हुन्छ, न प्रगति गर्न सक्छौँ, न संहितालाई सुदृढ गर्न सक्छौँ, आम मान्छेको चाहनालाई पुरा गर्न सक्दैनौँ। त्यस कारण अनिवार्य कुरा चाहिँ यो नीति निर्माण गर्ने सन्दर्भमा, छलफल गर्ने सन्दर्भमा, कुराकानी गर्ने सन्दर्भमा प्रदेशका सबै मान्यहरूले वा यसलाई सहयोग गर्ने यसका विभिन्न प्रकाशनहरूले, बुद्धिजीवीहरूले के कुरा ख्याल गर्न जरुरी छ जस्तो लाग्छ भने यी सबै तिनै तहको सरकारको बिचमा सहकार्य विकास गर्नु पर्यो। हाम्रो संविधानले चाहिँ यस्तो खालको कल्पना गरेका छ। यसकारणले स्थानीय तह चाहिँ विकास निर्माणमा बेसी केन्द्रित भएको छ, जबकि उसले चाहिँ यो सर्भिसमा आफूलाई ध्यान केन्द्रित गर्नु पर्थ्यो। शिक्षा, स्वास्थ्य, कृषि, पशुका कामहरूमा उसले जोड दिनु पर्थ्यो। त्यसपछि अलि ठुला खालका विकासका काम चाहिँ प्रदेशले गर्नु पर्थ्यो। राष्ट्रिय गौरवका भनिएका आयोजनाहरू काम चाहिँ सङ्घ सरकारले गर्नु पर्दथ्यो र आज उल्टो भइरहेछ। ठुला पैसा, अलिक ठुलो रकम चाहिँ स्थानीय तहले एउटा बाटो विभाजन गरेका छ, अलिक कम्ती प्रदेशको छ, अलिक थोरै सङ्घले बाँडेका छ। यसो गर्दाखेरि चाहिँ हामी छरपष्ट भएका छौँ। यसमा सम्हालिन जरुरी पनि छ। मैले यस्तो देख्छु मेरो देखाइमा चाहिँ। तर आज हामीले जे गरिरहेछौँ, जसरी अभ्यास गरिरहेछौँ, त्यसका अघिल्तिर हामीसँग केही चुनौती छ। प्रदेशमा हामीसँग हुने चुनौतीमा अघि मैले भने प्रदेशको विकासका निमित्त हामीसँग आर्थिक हिसाबले कसरी प्रदेशलाई समृद्ध बनाउने भन्ने सबभन्दा ठुलो चुनौती छ। अरू प्रदेशभन्दा गण्डकी प्रदेशलाई तपाईँले जनसङ्ख्याको हिसाबले, भूगोलका हिसाबले हेर्नुभयो भने हाम्रा देशका अरू प्रदेश, कतिपय प्रदेशहरूको चाहिँ तराईसम्म मैदान छन्, यातायातको सहज ढङ्गले निर्माण गर्न सकिन्छ, तर यसको भूगोल असिलो छ। जनसङ्ख्या पनि अर्को भन्दा थोरै छ। यसको उद्योग धन्दामा सेवाका उद्योगहरू अलिक बेसी हो, पर्यटन केन्द्रित भएको कारणले सेवा उद्योग अलिक बेसी हो। अब अहिले कोरोनाको जुन महामारीमा परेका छौँ यसका हिसाबले यो थिचिलो पनि छ। हामीसँग अरू औद्योगिक उत्पादनका क्षेत्रहरू छैनन्। यसकाले अब हामीले हाम्रो भूबनोट अनुसार हामीले अप्नाइरहने हाम्रो पर्यटन, हाम्रो जलस्रोत र हाम्रो कृषिमा कसरी तरक्की गर्न सक्छौँ भन्ने कुराको बहस चाहिँ अब थाल्न जरुरी छ। आम जनता चाहिँ थाप्लोमाथि नाम्लो राखेर हिँडेका छन्, तरतरी पसिना चुहाएर हिँडेका छन्। अनि तपाईँ सबैलाई म एकचोटि एउटा तस्बिर हामी ख्याल गरौँ न। पश्चिमा देशका या अरू विदेशतिरका मान्छेहरूले चाहिँ थाप्लोबाट नाम्लो उहिले हटाएर काँधमा झोला बोकेर रुपस्याक भिगेर टाउको सही सोझो गरेर हिँडे, जसले गर्दा उनीहरूले प्रगति गरेका छन्। आज हामी सबै बोझ टाउकामाथि बोकेका छौँ नि। यसकाले थाप्लोबाट नाम्लो हटाउने अभियानलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यो ढङ्गको नीति बनाउनुपर्छ र काम गर्नुपर्छ भन्ने म ठान्दछु। यसो गर्दा हाम्रा पहाडलाई उच्च हिमालमा केही छिटफुट हाम्रा उत्पादनहरू सुरु भएको छन्। मनाङ एग्रो एउटा उदाहरणीय काम हो भन्छु, त्यसले स्याउ उत्पादन गरिरहेछ। त्यही हिसाबले त्यो उच्च पहाडमा धेरै स्याउ उत्पादन हामीले गर्न सक्यौँ भने 2 वर्ष या 3 वर्षमै हामी स्याउको निर्यातको चरणमा पुग्छौँ होला। अनि त्यसपछि तलका पहाडहरूमा हामी पर्यटन उद्योगका साथसाथै जस्तो भिरालो जमिन छ त्यस्तै उत्पादन गर्न सक्छौँ होला। जलस्रोत चाहिँ हाम्रो गेम चेन्जर हो भन्छु मैले। गण्डकी प्रदेशमा भएको जलस्रोतको जति उपलब्धता छ त्यसको छिटोभन्दा छिटो हामीले उत्पादनमा जान सक्यौँ भने हाम्रो समृद्धि सम्भव छ। त्यो कारणले अगाडि जान सक्छौँ, यसलाई बलियो बनाउन सकिन्छ भन्ने। तर अब आफै उत्पादन गर्न सक्दैन प्रदेश सरकारले चाहिँ त्यसमा लगानी गर्नलाई
विकास प्राधिकरणको अवधारणामा विधेयक ल्याएको छ र त्यो अहिले छलफलको क्रममा छ, पाइपलाइनमा छ। हामी छलफल गर्दैछौँ र संसद खोल्न छ। त्यो सायद पास भयो भने निजी क्षेत्रको लगानी, अरू क्षेत्रको लगानी बोलाउन सक्छौँ र अगाडि जान सक्छौँ। यसकारण नीति बनाइरहने सन्दर्भमा, कानुन बनाइरहने सन्दर्भमा चाहिँ मैले अघि नै सुरुमै भनेको आर्थिक उत्पादनसँग, आर्थिक समृद्धिसँग हामीले आफूलाई कसरी जोड्न सक्छौँ भन्ने कुरालाई केन्द्रित गरेर लाग्नु पर्दछ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। यसकारण धनञ्जय हाम्रो सर, हजुर म टुङ्गाइहालेँ। हाम्रो लोकतन्त्रको भविष्य चाहिँ हामीले गरिरहेका काममा निर्भर हुन्छ। हाम्रो काम भनेको चाहिँ सार्वजनिक मुद्दाको उठान हामी कसरी गर्छौँ, सार्वजनिक मुद्दाको उठान कसरी गर्दछौँ भन्ने कुरामा नै हामी अगाडि जान सक्छौँ। यसका निमित्त चाहिँ जनप्रतिनिधिको एउटा आचार संहिता निर्माण गर्नुपर्छ। के काम गर्ने नगर्ने, कहाँ जाने वा नजाने, के कस्ता काममा जोडिने वा नजोडिने, संसदमा या जनप्रतिनिधि हुनु अगाडि लाभका पदमा थियौँ वा थिएनौँ, यो पदमा हुँदाखेरि चाहिँ त्यो पदमा जोडिने वा नजोडिने भनेर कोड अफ कन्डक्ट हाम्रो मुलुकको संसदहरूले निर्माण गर्यो भने उठेका तमाम प्रश्नहरूलाई चाहिँ संसदहरूले जवाब दिन सक्छन् र त्योबाट उनीहरूले एउटा समृद्धि प्राप्त गर्न सक्छन् भन्ने लाग्छ। मोटो रूपमा, छोटो रूपमा मैले यी कुराहरू राखेँ। मेरो कुरा टुङ्ग्याउँछु पनि। तपाईँले यो अवसर पनि दिनुभयो। अरू धेरै छलफलमा अरू बेला पनि तपाईँहरू सुनेछु। कुनै क्वेसनहरू छ भने म तपाईँको छलफल गर्नेछु। धन्यवाद। हुन्छ, धन्यवाद धनञ्जय सर। यहाँ क्वेसनहरू आएको छ, त्यसलाई चाहिँ अब कति सकिन्छ छलफलमा लाने प्रयास गर्छु। हजुरले भन्नुभयो अब हामी 74 देखि 77 मा सुरुको फेजमा सिक्ने क्रममै थियौँ। यो सिक्ने क्रममा कहिलेकाहीँ चाहिँ फेरि एकदम राम्रो काम पनि गरिन्छ। कुनै त्यस्तो एउटा अरू प्रदेशभन्दा हामीले फरक एकदमै राम्रो गरेको चाहिँ काम के थियो भनेर सम्झन चाहनुहुन्छ भने के हुन्छ होला त्यो चाहिँ? अरू प्रदेशमा संसदका हिसाबले सबभन्दा राम्रो गरेको हुन्छ, बिना विवाद चाहिँ प्रदेशको नामाकरण गर्ने कुरा सबभन्दा पेचिलो अवस्थामा नामाकरणको लागि एकरूपता, एकता कायम गरेको, अभूतपूर्व एकता कायम गरेको यो एउटा महत्त्वपूर्ण काम हो, जुन चाहिँ पछि 50 वर्षसम्म पनि स्मरण गरिने कुरा हुन्। र अधिकांश विधेयकहरूमा चाहिँ पक्ष विपक्षबाट मतदान भएको छैन, सहमतिकै साथ आएको छ। यद्यपि त्यसले समय लिएको होला, त्यो फरक कुरा हो, तर त्यो सहमतिमा ल्याउनु चाहिँ लोकतन्त्रको एउटा सुन्दरतम पक्ष चाहिँ हो। त्यस कारणले स्मरण गर्दा चाहिँ सहमति गण्डकी प्रदेश सरकारको महत्त्वपूर्ण कुरा हो। अर्को चाहिँ जस्तो कि अहिले हजुरले भन्नुभयो यो हामी सिक्दैछौँ अनि प्रोफेसनल पिपलहरूलाई अथवा विज्ञहरूलाई चाहिँ हामीले भेट्न चाहिँ अब खर्चिलो छ, गर्न सकिराखेको छैन भन्दै हुनुहुन्छ। र यो अहिले हामीले गरिराखेको कार्यक्रम पनि लगभग युवाहरूलाई पनि नीति निर्माणसँग जोड्न सकौँ, सभासदज्यूहरूसँग जोडेर चाहिँ केही युवाहरूको आवाज अथवा चाहिँ युवा पनि अलिक जुझारु हुन्छ, जागरिलो हुन्छ, उसले केही गर्न सक्छ कि भनेर जोड्न खोज्दैछौँ। त्यस्तोमा चाहिँ भूमिका चाहिँ कसरी बढाउन सकिन्छ होला, अथवा तपाईँले यी पार्टिसिपेन्ट्स युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? म सबभन्दा पहिला युवाहरूलाई चाहिँ पहिलो कुरै म के भन्छु भने कसैको कुराप्रति विश्वास गर्नु अघि, कसैको कुरा सुनेर विश्वास गर्नु अघि 3 चोटि प्रश्न गर्नुहोस्। त्यसमा 3 चोटि प्रश्न गर्नुहोस् र आफू कन्फर्म भएर मात्रै कुनै पनि विषयमा आफ्नो धारणा निर्माण गर्नुहोस् भन्ने म एउटा आग्रह गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ जति नयाँ पुस्ताका युवाहरू छन् उहाँहरू चाहिँ मेहनत पनि गर्नुहोस्। असाध्यै लोभ लाग्छ उहाँहरूको क्षमता देख्दाखेरि चाहिँ। म उहाँहरूलाई सबभन्दा पहिलो कुरा चाहिँ के छ, नेपाललाई पढ्नुहोस् भन्छु मैले। नेपाललाई पढ्नुहोस्। नेपाल नपढेछन् हामी के पनि गर्न सक्दैनौँ। हाम्रो नेपालको अहिलेको मात्रै हामी सरसरी हेर्छौँ, यसलाई हाम्रो नेपाल राज्य निर्माण हुने प्रक्रियाका चरणमा हामी के कस्ता कठिनाइ साथ गुज्रेका थियौँ भन्ने कुरालाई चाहिँ मसिनो गरेर हेऱ्यौँ भने हाम्रा लोकतन्त्रका उन्नत स्वरूपहरू हामी यहीँ भेट्छौँ, हाम्रो अभ्यासहरू यहीँ भेट्छौँ। विचारका हिसाबले आज धेरै ठाउँमा मान्छेहरू, हामी विदेशका धेरै साथीहरूको कुरा गर्छौँ। म पनि मार्क्सवादी विचारमा विश्वास गरेर मार्क्सको कुरा गर्छु धेरैचोटि, म पनि त्यो स्कुलमा छु। तर त्योभन्दा फार बेटर हामीले ध्यान दिनु पर्ने गौतम बुद्धकै विचारलाई मसिनो गरेर अध्ययन गरेर हामीसँग धेरै चिज छ। पूर्वीय दर्शनमा हामी धेरै चिज छ, यो चिज दिने कुरा सकेका छैनौँ। त्यस कारणले जो युवा साथीहरू हुनुहुन्छ, म चाहिँ के ठान्छु भन्दाखेरि यो संसारलाई निर्देशन गर्ने विचारको बिजारोपट चाहिँ यो भूगोलमा थियो हामीसँग। त्यसको खोजी गरेर यो सत्यतामा जानुपर्दछ। धेरै मान्छेलाई रुचिको विषय त हुन्न, तर जे चिज रुचि हुन्न त्यहीँबाट सत्यलाई अन्वेषण गर्नुपर्छ। त्यस कारणले ज्ञान खोजौँ, ज्ञानलाई जोडौँ भन्छु। ज्ञानको खोजी र ज्ञानलाई जोड्ने काममा लागौँ र तपाईँहरूका विचार चाहिँ भोलिको सुन्दर नेपाल बनाउने चिज हो। त्यस कारणले नआत्तिकन नयाँ युवा साथीहरूले चाहिँ के विश्वास गर्नु पर्यो, यो नेपाल बनाउने कामको जिम्मा हाम्रो पुस्तामा हो भनेर विश्वास गर्नु पर्यो। किनभने जुन पुस्ता अहिले यो राजनीतिमा छ नि, तपाईँ सबैले धन्यवाद भन्नुहोस्, परिवर्तनका लागि उनीहरूले भूमिका निर्वाह गरे। तर यही पुस्ताले तपाईँका सबै इच्छा र चाहना पुरा गर्दैन, त्यो कामका लागि त तपाईँले गर्नुपर्छ। तपाईँहरू नै फन्डमा आउनुपर्छ। यदि तपाईँ असल ढङ्गले राजनीतिमा नै आउनुहोस्, अरू सबै क्षेत्रमा नेतृत्वमा आउनुहोस्। असल युवाहरू नेतृत्वमा राजनीतिमा आउनु भने खराबबाट शासित हुने ठाउँमा तपाईँ बारम्बार पुग्नुभयो हुन्छ अनि तपाईँले गुनासो गर्ने अवसर
तपाईँ गुनासो मात्रै गर्नुहुन्छ, गुनासो नगर्ने हो भने तपाईँ फन्डमा आउनु। मेरो कुरा चाहिँ यस्तो छ। अनि प्रदेश संसदले युवाहरू लक्षित चाहिँ के कस्ता त्यस्ता चाहिँ कार्यक्रमहरू तपाईँहरूले विधेयक बनाएर केही गर्नुभएको कुनै एक्सपिरियन्स छ अथवा होइन, युवाहरूसँग अहिले त सरकारले युवा लक्षित विधेयक बनाएर पठाएको छैन। अब हाम्रो त अभ्यासै के छैन, हामी गैर सरकारी विधेयकमा अभ्यासै गर्दैनौँ। हाम्रो देशमा त्यो अभ्यासै छैन, एकाध छन् सङ्घीय अभ्यासमा। अब सरकारले त्यो नबनाएको कारणले जो युवा साथीहरू हुनुहुन्छ उहाँहरूले युवा लक्षित विधेयकहरू बनाउनको निम्ति सरकारलाई अब पब्लिकली पनि त्यो कुरामा आवाज चाहिँ उठाउनु पऱ्यो। त्यो तपाईँहरूको साथमा चाहिँ हामी विधेयकहरू पनि हुन्छौँ युवाहरूको भविष्यका निमित्त केन्द्रित गर्नका निमित्त। त्यो बनाएको छैन, आगामी दिनमा त्यो बनाउन जरुरी चाहिँ छ। अब चाहिँ म जस्तो कि अहिलेसम्म हामीले 3 वर्ष चाहिँ राम्रोसँग प्रयोग गरेर सिक्दै अगाडि बढ्यौँ। अब प्रदेश संसदको चाहिँ अबको भावी, अब यो कार्यकाललाई मान्ने हो भने अब भावी कार्ययोजनाहरू केही छन् जुन चाहिँ अहिले हाम्रो पार्टिसिपेन्ट्सहरूलाई हजुरले केही सेयर गर्न चाहनुहुन्छ भने? अब प्रदेश सभाले चाहिँ प्रदेश सभाको आफ्नै काम भनेको चाहिँ विधेयकहरूमा सरकारले ल्याएका विधेयकहरूलाई छलफल गरेर समृद्ध बनाउनु नियमित रुटिन हो। त्यसपछि बाँकी रहेका कुराहरू चाहिँ मैले अघि नै अलिकति औल्याएँ। हाम्रा सबै सांसदहरू चाहिँ विकासी एजेन्ट भएको छन् कि त्यो ठाउँबाट झिकेर उनीहरूलाई विधायक बनाउने कुरामा चाहिँ सरकारको पनि भूमिका चाहियो र त्यो अभ्यासमा केन्द्रित हामीले गर्न सकेका छैनौँ। त्यो केन्द्रित गर्न जरुरी छ र आउने दिनका निमित्त त प्रदेश सभाले उसले आफ्नो अधिकारको सूचीभित्र निर्माण गर्नुपर्ने जति कानुन छ नि, यो बाँकी रहेको 2 वर्षमा उसले पुरा गरिसक्छ कि सक्दैन भन्ने प्रश्न छ। त्यो कानुन चाहिँ उसले बनाइसक्नुपर्छ। र मेरो आग्रह चाहिँ के छ भने अबको 50 वर्ष पछिको पुस्ताले यो पहिलो संसदलाई हेर्दाखेरि यिनीहरू ठिकै ठाउँमा थिए है भनेर भनिदिने वातावरण निर्माण गर्नको लागि चाहिँ हामीले प्रयत्न गर्छौँ। त्यो त्यति 50 वर्ष पछिको पुस्ताले चाहिँ तिनीहरूले बेलामै ठिक ढङ्गले नगरेकाले दुःख पायौँ भन्ने ठाउँबाट कलङ्कित हुनुहुन्न भन्ने कुरा मात्रै मेरो कुरा छ। त्यतातिर चाहिँ हामी आफ्नो अभ्यासलाई केन्द्रित गर्छौँ। र एउटा चाहिँ अलिक फरक जस्तो लाग्यो, जस्तो हामीसँग 3 तहका सरकारहरू छन्, सङ्घ, प्रदेश र स्थानीय तह, अनि यसका अधिकारका बाँडफाँड पनि छन्। ती बाँडफाँड हुँदाहुँदै तपाईँसँग चाहिँ कुनै त्यस्तो एक्सपिरियन्स छ जुनमा चाहिँ प्रदेश र स्थानीय तह र अनि सङ्घसँग चाहिँ विधेयक बनाउँदाखेरि अथवा काम गर्दाखेरि क्ल्यास हुन्छ नि, त्यो फरक धारणा आएको त्यस्तो कुनै एक्सपिरियन्स छ होला? होइन, धेरै चिजहरू छन्। अधिकांश सङ्घले बनाउने अधिकार त प्रदेशको अधिकार पनि खोजेर उसले बनाइदिएको छ, उतै पोको पारेको छ। अनि प्रदेशका कानुनलाई चाहिँ स्थानीय तहले स्वीकारेकै छैन, कार्यान्वयनमै ल्याएको छैन नि। हामीले बनाएका 42वटा कानुनमध्ये कति कानुन स्थानीय तहले कार्यान्वयन गर्नु पर्दथ्यो, त्यो उसले कार्यान्वयन गर्ने बाटोमै गएको छैन। उसले के ठानेको छ भने अब फेरि म मात्रै सरकार हो भन्ने थालेको छ। यसको चाहिँ एउटै समस्या के हो भने यो 3 तहको सरकारको बिचको अन्तर समन्वय जुन छ नि, अन्तर समन्वय बाटो कमजोर भएको छ। र हाम्रो संविधानले अलिकति अब संविधानमा के व्यवस्था छ भन्दाखेरि स्थानीय संसदहरूमा चाहिँ प्रदेशका संसदहरू बैठकहरूमा प्रदेशका संसदहरू उपस्थित हुन नपाइने, उहाँहरू छुट्टै गर्नुहुन्छ, उहाँले बोलाउनुहुन्न। अनि हाम्रा अनुभव उहाँहरूलाई र उहाँको अनुभव हामीकोमा, अथवा हाम्रो चाहिँ सङ्घीय संसद र सङ्घीय संसदको अनुभव चाहिँ औपचारिक रूपमा चाहिँ सेयरिङ हुन्न, अनौपचारिक यस्तै तपाईँहरूले गरेका कार्यक्रमहरूको माध्यमबाट सेयरिङ हुँदा मात्रै हुने हुन्छ। यो चाहिँ अपुग्दो हुँदो रहेछ, यसलाई पुग्ने बनाउनु पर्यो। अलिक धेरै मसिनो अभ्यास गर्न जरुरी छ। भनेपछि अब त्यसलाई जस्तो यो चाहिँ अब अलिकति फरक भयो नि, अब त्यसलाई चाहिँ तपाईँहरूले सल्भ गर्नको लागि चाहिँ कसरी अब त्यो यसका निमित्त चाहिँ प्रदेश र सङ्घ सरकारको बिचमा हुने सहकार्यमा त्यहाँ चाहिँ समस्या समाधान समिति छन्, अन्तर सरकारी समन्वय समिति, मुख्यमन्त्रीहरूको बैठक हुन्छ, त्यो र प्रधानमन्त्री सहितको बैठकमा त्यहाँबाट समाधान खोज्नुपर्छ, त्यहाँबाट छलफल गर्नुपर्छ। अब स्थानीय तह र प्रदेशको चाहिँ अब यहाँको समितिको अन्तर समन्वय परिषदको बैठकका माध्यमबाट समाधानहरू खोज्नुपर्छ। यो तल्लो तह र माथिल्लो तहको बिचमा हुने नियमित बैठकहरूमा यस्तो एजेन्डाहरू राख्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ। यो व्यवस्थित गरिने काम, एजेन्डाहरूलाई व्यवस्थित बनाउने काममा चाहिँ अझै अभ्यासहरू पुगेका छैनन्, किनभने हामी प्रारम्भिक चरणमै भएर होला भन्ने ठान्छु। अब यहाँ हामी सबै धेरै युवा साथीहरू छौँ, एउटा चाहिँ पोजिटिभ नोट चाहिँ के भनिदिनु पऱ्यो भने हजुर एज अ पहिलो संसद, अब गण्डकी प्रदेशको पहिलो संसदको एउटा सदस्यको नाताले विधान समितिको सदस्य पनि हुनुहुन्छ, तपाईँले गण्डकी प्रदेशको चाहिँ अबको भविष्य चाहिँ कस्तो देख्नुभएको छ र युवालाई कसरी एकदम त्यसलाई चाहिँ मोटिभेट गर्न चाहनुहुन्छ? गण्डकी प्रदेश चाहिँ नेपालका सबै प्रदेशभन्दा त्यो सबभन्दा सुन्दर र सबभन्दा महत्त्वपूर्ण प्रदेश हो। त्यसका धेरै अनन्त सम्भावना छन्। अब मसँग समय धेरै लामो हुने कारणले तपाईँ गण्डकी प्रदेशको यस्तो नेतृत्व छ, तपाईँ कवि शिरोमणिदेखि, भानुभक्तदेखि, माधव घिमिरेदेखि, डाक्टर हर्क गुरुङदेखि, भूपी शेरचनदेखि
धेरै धेरै मान्छेहरू जन्मिएको ठाउँ हो। यो यतिकै जन्मदैन कि, यो यतिकै जन्मदैन। यो जन्मनका निमित्त चाहिँ तपाईँ यहाँको भूगोलले, यहाँको वातावरणले निर्माण गर्छ प्रत्येक व्यक्तिलाई, उसको परिवेशले निर्माण गर्ने हो। जन्मदा त हामी यसै जन्मन्छौँ नि, जुन परिवेशबाट छौँ त्यहाँबाट जन्मन्छ। यो नेपाललाई नेतृत्व गर्न सक्ने क्षमता राख्ने गर्ने प्रदेश हो, नेतृत्व गर्न सक्ने योग्यता पनि राख्छ। त्यस कारणले तपाईँ युवाहरूले चाहिँ यो काममा आफूलाई केन्द्रित गर्नुहोस् र तपाईँहरू पनि यो मुलुकको नेतृत्व गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले हामीले मैले अघि भने पर्यटन, जलस्रोत र कृषिलाई जोड दियौँ भने हामी यो मुलुकको सबभन्दा सुन्दर प्रदेशका हिसाबले हुन्छ। यहाँ पोखरा यति सुन्दर ठाउँ छ, जुन गाउँमा जानुहोस् त्यो पर्यटकीय गाउँ हो, जुन ठाउँबाट नि तपाईँ हिमाल देख्न सक्नुहुन्छ। यति धेरै सुन्दर भूगोल निर्माण भएको प्रदेश चाहिँ अर्को छैन। र फेरि जैविक विविधताले सबभन्दा उन्नत ठाउँ पनि छ। यो सबै सम्भावना भएको कारणले यो सम्भावना छ, यसलाई चिन्हित गरेर अगाडि जानका निमित्त चाहिँ सबैको विचार, सबैको योग्यता र सबैको क्षमता कार्यान्वयन गराउने वातावरण निर्माण गर्ने काम चाहिँ गण्डकी प्रदेश सभाले, गण्डकीको प्रदेश सरकार मार्फत गर्छ। अर्थात् कुनै पनि बुद्धिजीवीले, कुनै पनि आद्यताले, कुनै पनि अनुसन्धानकर्ताले मैले अवसर पाउँदिनँ कि गण्डकीमा भन्न चाहिँ परेन। त्यो सबै काम गर्न चाहिँ गण्डकी प्रदेशले गर्छ। तर यो कामका निमित्त हामी सबैको ध्यान यति बेला चाहिँ के हो भने उत्पादनको काममा जोडिने, आर्थिक समृद्धितर्फ केन्द्रित हुने गरेर केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। त्यसो गऱ्यौँ भने हामी सम्भव छ, हामी गर्न सक्छौँ र हामी जान सक्छौँ। हुन्छ, धन्यवाद माननीय, धन्यवाद धनञ्जय दवाडी सरलाई। उहाँले हाम्रो यस प्रादेशिक नीति निर्माणमा गण्डकी प्रदेशको अवस्थाको बारेमा र भविष्यमा गण्डकी प्रदेशमा धेरै सम्भावनाहरू छन्, युवाहरू अगाडि बढेर गर्न सक्छन् भनेर प्रकाश पारिदिनु भयो। र मैले सबै क्वेसनहरू, यहाँ धेरै क्वेसनहरू आएको छन्, यी क्वेसनहरू सबै सम्बोधन गर्न सकिनँ र अरू कार्यक्रमहरू मार्फत यी क्वेसनहरू चाहिँ हामी सम्बोधन गर्दै जानेछौँ। धन्यवाद। म चाहिँ अब यो सुजनजी। विष्णु सर, मैले सबै साथीहरूलाई एकचोटि आफ्नो भिडियो अन गर्नको लागि रिक्वेस्ट गरेँ। हामी हाम्रो माननीयज्यूसँग एउटा फोटो खिचौँ, भर्चुअल भए पनि। अनि त्यसपछि यो कार्यक्रममा हामीले यो गण्डकी प्रदेशका 20 देखि 30 वर्षका युवाहरू विभिन्न जिल्लाहरूबाट, गण्डकी प्रदेशका सबै जिल्लाहरूबाट यहाँ प्रतिनिधित्व गर्नु भएको छ र उहाँहरूले भविष्यमा हजुरहरू जस्तै माननीय ज्यूहरूसँग मिलेर काम गर्ने, उहाँहरूको बौद्धिक सहयोगको रूपमा काम गर्ने भएको हुँदाखेरि यसको सबै अलिकति यसको सुरुदेखि यसको यो इन्टायर यो कार्यक्रम बनाउने बेलादेखि मैले एकदम क्लोजली उहाँसँग एकदम धेरैचोटि भेटेर धेरै सरसल्लाह गरेर उहाँसँग धेरै फिडब्याकहरू लिएको छु। हामी भविष्यमा फेरि उहाँसँग फेरि हामी जोडिन्छौँ। आज मैले माननीयज्यूलाई हाम्रो समक्ष आएर हाम्रो युवा साथीहरूलाई, त्यो पनि गण्डकी प्रदेशका 50 जना साथीहरूलाई चाहिँ हजुरले आफ्नो सेयरिङ गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। प्रकृतिलाई चाहिँ फोटोको लागि रिक्वेस्ट गर्न चाहिँ मैले चाहिँ हामी फोटो खिचौँ, त्यसपछि आज हामी यहीँ अन्त्य गरौँला। धन्यवाद। थ्याङ्क यू सुजन दाई। र मैले इन्डिकेसन्स त केही भन्नु पर्दैन। व्हेन आई स्टार्ट टेकिङ द पिक्चर्स, 1 another one, फेरि अर्को लास्ट one. Thank you very much. धन्यवाद। हस्, हुन्छ, हस् माननीय, धन्यवाद, फेरि भेटौँ।